आठौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। मानवताका लागि योग भन्ने मूल नाराका साथ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरले पनि विभिन्न कार्यक्रमको आयोजना गर्दै योग दिवस मनाएको हो। सो अवसरमा केन्द्रले योगसहितको औपचारिक कार्यक्रम आयोजना गरेको थियो। मङ्गलबार बिहान 7 बजीबाट सुरु भएको योग कक्षामा 20 जनाभन्दा बढीले सहभागिता जनाउनु भएको थियो। योग प्रशिक्षक जानुका भट्टराईले सहभागीहरूलाई योग सिकाउनु भएको थियो। विगत 3 महिनादेखि सुरु भएको बिहानी योग कक्षालाई आजका मितिबाट समापन गरिएको पनि घोषणा गरिएको थियो। कार्यक्रमको दोस्रो खण्डमा औपचारिक कार्यक्रम आयोजना गरिएको थियो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरका व्यवस्थापन समिति अध्यक्ष सूर्यमान श्रेष्ठको सभापतित्वमा आयोजित औपचारिक समारोहमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे प्रमुख अतिथिको रूपमा रहनुभएको थियो। कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष अमृतजङ महतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा पूर्व सहसचिव तथा खुमलटार हाइट टोल सुधार समितिका अध्यक्ष विनोद अधिकारी, उमामहेश्वर टोल सुधार समितिका अध्यक्ष विदुर बस्नेत, स्वास्थ्य कार्यालय ललितपुरका प्रतिनिधि पार्थमणि न्यौपाने, आयुर्वेद औषधि व्यवसायी सङ्घका उपाध्यक्ष रामचन्द्र बुढाथोकी लगायत अतिथिको रूपमा रहनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि घिमिरेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 योग दिवसको प्रस्ताव गरेको उल्लेख गर्दै अहिले अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको बताउनुभयो। असत्य नबोल्नु, अर्कोलाई सहयोग गर्नु, सत्य बोल्नुदेखि लिएर धेरै कुराहरू पर्छन्। ती चिजहरूमाको लागि योगले काम गर्छ। मानवको जुन दृष्टिकोण अनि यो अहिले जति हाम्रा हेल्थ प्रब्लमहरू आएका छन् त्यसलाई निराकरण गर्ने मानव सेवा नै मानवताको लागि पनि चाहिँ योगले चाहिँ धेरै कुराहरू अहिले चाहिँ पहिलेका मानिसहरूभन्दा अहिले मानिसहरूमा धेरै विकास पनि भएको छ, तर सन्तुष्टि छैन, खुसी छैन। विभिन्न स्वास्थ्य समस्याहरू देखिएका छन्। त्यो स्वास्थ्य समस्याहरू देखिएको र हामीसँग चाहिँ पूर्वीय दर्शन अनुसार पहिलेदेखि प्रारम्भकालदेखि चलिआएको योगा यसलाई प्रमोट गर्नुपर्छ भनेर पोलिटिकल लिडर्स अघि राखेको छ। मोदीले 2014 सेप्टेम्बरमा उहाँले प्रस्ताव पेस गर्नुभयो। त्यो प्रस्तावलाई डिसेम्बरमा गएर युएन एसेम्ब्लीले पास गर्यो र 2015 मोदीकै नेतृत्वमा पोलिटिकल लिडर्स लगाए सम्पूर्ण बसेर 35-36 हजारले योगा प्र्याक्टिस गरेर जुन 21 यो योगा दिवसको सुरुवात भएको आज 8 वर्ष प्रस्ताव गरेको 9 वर्ष यो योग दिवसले यति धेरै समेटेको छ र यसका विविध पक्षहरू पनि छन् र अहिले यो यसमा त मैले यहाँ देखेँ तर अन्तर्राष्ट्रिय योग दिवसको लोगो चाहिँ लोगोले हात जोडेको देखाउँछ। युनियन भन्छ त्यस्तै अब यो हामीले आत्मा र परमात्मासँग जोडको कुराहरू गर्छ त्यस्तै यसले हाम्रो नेचरको कुरा गर्छ त्यसमा हरिया पातहरू पनि देखाएको हुन्छ छ र खैरा पातहरू पृथ्वीको कुरा गर्छ धेरै कुराहरू त्यसले सिम्बलाइज गर्छ र हामीले अनुभव पक्कै पनि यहाँ जो प्र्याक्टिस गरेका छौँ योगले धेरै कुराहरू मद्दत गर्छ तर यसलाई प्राथमिकता राष्ट्रले दिएको थिएन र इन्डिया अब नेपालको यो प्र्याक्टिस हो इन्डियाले जुन गर्यो इन्डियालाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ किन यो अन्तर्राष्ट्रिय हिसाबमा अहिले नदेखि यो दिवसको रूपमा मनाइँदैछ यसलाई सेन्सिटाइज पनि हुँदैन तर अहिले यति धेरै योग सेन्टरहरू खुलेका छन् बाहिर पनि नेपालमा पनि यसको चाहिँ व्यापक प्रचार प्रसार भएको छ र यो योग दिवस मनाउनुको अर्थ भनेको यिनै चिजलाई यसलाई प्रचार प्रसार गरेर लाइफ स्टाइल एक दिन गर्ने मात्रै होइन यसलाई जीवन पद्धतिको हिसाबमा हामीले चाहिँ विकास गर्न सक्यौँ भने हामीलाई खानपिनमा पनि सुधार गर्छ किन यसले काम्न सकौँ अनि मानवताको लागि भनेको हामीले यसलाई प्रचार प्रसार गर्न सक्यौँ र यसलाई जीवन पद्धतिमा चाहिँ हामीले अगाड्न सक्यौँ भने मात्रै हामीले यो चाहिँ यो विभिन्न वर्षमा विभिन्न नाराहरू छन् यो नारा पनि सफलता हुन्छ यति भन्दै यो एक दिन मात्रै होइन हाम्रो जीवन पद्धतिको हिसाबमा चाहिँ लागू गर्ने गराउने र अरूलाई पनि प्रचार प्रसारको हिसाबमा हामीले गर्न सक्यौँ भने यसले हाम्रो चाहिँ स्वास्थ्य पनि राम्रो राख्छ र खुसी मुख्य अब खुसीलाई त्यति स्वास्थ्यबाट हेरिँदैन त्यो ह्याप्पिनेस इन्डेक्स नै थिएन अब यति वर्ष बाँच्ने रोगलाई अब कुनै रोग देखिएको यो कुनै जाँच गर्दा देख्ने चिजलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू गर्छ तर ह्याप्पिनेसको इन्डेक्स थिएन अहिले विभिन्न राष्ट्रहरूले कति खुसी छन् त
त्यहाँका बच्चाहरू स्कुल पढ्ने बच्चाहरू कति खुसी छन्, आमा बाउहरू कतिको खुसी छन्, यी इन्डेक्सहरूले विकास गरिरहेका छन्, मापनका कुराहरू छन्, त्यसको लागि बेस्ट चाहिँ यो अप्रोच हाम्रो युगा हो। यसमा हामी चाहिँ कार्यक्रमलाई सम्बोधन गर्दै विशेष अतिथि वडाध्यक्ष महतले हाम्रो सभ्यता र संस्कृति योगसँग जोडिने बताउँदै यसको विकास गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य र शिक्षा वडाको प्राथमिकता रहेको उल्लेख गर्दै योग तथा आयुर्वेदको विकास र प्रवर्धनका लागि आफूले उल्लेखनीय काम गर्ने बताउनुभयो। हामीले यहाँ बस्दा बस्दै पनि देख्यौँ, यसमा चाहिँ हाम्रो एउटा सनातन धर्मदेखि लिएर एउटा बुद्धिज्म अब वनको जे भनौँ हाम्रो पूर्वीयमा दशममा जे जे पर्छ यो कुराहरू यसमा चाहिँ जोडिन्छ। योगा चाहिँ अब एउटा जति पनि अहिले हामीले जिम खानादेखि सबै कुरा देख्छौँ, योगा भनेको चाहिँ त्यसको एउटा अभिभावक हो भनेर हामीले बुझ्नुपर्छ। किनभने योगा चाहिँ एउटा पुरानो एउटा बुझ्दाखेरि एउटा एक्सर्साइज गर्ने एउटा सबभन्दा अगाडिको एउटा प्रथम एउटा भनौँ न त्यसलाई पनि हामीले मान्नुपर्छ। आज आजकल एक्सर्साइज गर्ने कुराहरू धेरै आएछन् तर योगामा चाहिँ एउटा मानसिक र एउटा आत्मीय र एउटा स्ट्रेस रिलिफ समूहको एउटा जुन एउटा त्यसले जुन कुरा जन्माउँछ हामीले योगालाई त्यसरी बुझ्नुपर्छ। शिक्षा स्वास्थ्य र हरेक कुरामा चाहिँ सुविधाहरूमा चाहिँ हामीले उल्लेख काम गरिरहेछौँ र हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अब अस्ति पनि हामीले चाहिँ हाम्रो चुम्लुङ भवनमा पनि यसरी नै योगा दैनिकी यहाँ चाहिँ यो 3 महिने कार्यक्रम भयो तर चुम्लुङमा चाहिँ दैनिकी त्यहाँ चाहिँ योगा गराउने पतञ्जलीले चाहिँ योगा गराइरहेको पनि मैले त्यहाँ हामी कार्यक्रममा गएको थियौँ त्यो पनि मैले जानकारी गराएँ कतिलाई थाहा छैन भने। त्यो बाहेक पनि हामीले चाहिँ अब यो कान्तिपुरी कोलोनी एरियामा ठुल्ठुलो जग्गाहरू चाहिँ त्यहाँ हामीले पहिचान गरेर त्यहाँ चाहिँ हामीले ओपन त्यो एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ हामीले चाहिँ हाम्रो कार्यकालमा चाहिँ त्यहाँ हामीले चाहिँ बनाउने छौँ। त्यसमा चाहिँ हामीले चाहिँ एउटा निशुल्क हामी जो कोही पनि गएर त्यहाँ चाहिँ हामीले चाहिँ एउटा नेचुरल एउटा तरिकाले चाहिँ हामीले त्यहाँ यो भनौँ या आफ्नो लाइफ कार्यहरू गर्नु चाहिँ हामीले त्यो योजनाहरू बनाएछौँ जानकारी गराएँ। र यो 8 योग दिवस चाहिँ को मैले चाहिँ यहाँ सम्पूर्णलाई शुभकामना दिँदै चाहिँ यसलाई निरन्तरता दिनु भन्दै जानकारी कार्यक्रमको समापन गर्दै केन्द्रका व्यवस्थापन समिति अध्यक्ष श्रेष्ठले योग प्रशिक्षणले जीवनशैलीमा परिवर्तन हुने बताउनुभयो। यसअघि योग प्रशिक्षण लिएकाले निरन्तरता दिन पनि उहाँले आग्रह गर्नुभयो। म त मानसिक नगरपालिकामा हो, उहाँ पनि मानसिक नगरपालिका मेरो गुरु पनि हुनुहुन्छ उहाँ। त्यहाँ गएर वडा अध्यक्षज्यूलाई भनियो फोहोर चाहिँ 2 लाख रुपियाँ पैसा राख्यो केही त्यहाँ चाहिँ मिलाइदियो मानसिक नगरपालिका। तर त्यहाँको मान्छेले के भन्छन् अरू जे गर्नुहोस् गर्नुहोस् यो हाम्रो आयुर्वेद हस्पिटल चाहिँ त्यहाँबाट नहटाइदिनुहोस् है प्लिज भन्छ त्यति उनीहरूलाई चाहिँ के हुन्छ भने सेवा भएको छ र यहाँ पनि धेरै सेवा गर्नुभयो। हाम्रो यो टिमले यति राम्रो टिमले काम गरिरहेको छ तलबाट माथिसम्म जाँदाखेरि सफा सुन्दर योग सिकाउने कुरा मात्रै होइन योगदेखि अरू कुराहरू पनि उहाँले आयुर्वेदिक कुराहरूलाई पनि जीवन पद्धतिमा ढाल्नु भएको छ र अब तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। मैले के भन्छु भने आज सिक्नु हो र भोलि गएर अरूलाई पनि सिकाउनुहोस् र तपाईँले निरन्तरता दिनुहोस्। यो स्वास्थ्य नै धन हो, स्वास्थ्यभन्दा ठुलो कुराहरू केही छैन। स्वास्थ्यलाई तपाईँले लापरवाही नगर्नुहोस्, यो निरन्तर गरिरहनु होला। 3 महिना गऱ्यो फेरि भोलि आज भ्याइएन भोलि भ्याइएन भनेर नगर्नु होला। तपाईँले पनि कमसेकम दिनको दिन गर्दै जानुहोस्, निरन्तर गर्दै जानुहोस्। अब हामी पनि यो काम त हामी त्यति गर्न जानेनौँ तर मैले पनि म 20 वर्ष जति भयो होला म बिहान रेगुलर रूपमा 4:30 बजी उठेर म चाहिँ करिब करिब 2 घन्टा जति माथि लामाचार एकदम वन लाग्ने भनेको वनमा पुग्छु। त्यहाँ सकिन्छ जे जे गर्न सकिन्छ गर्छु र मेरो म रिटायर भएको पनि मेरो अहिले भन्नु भने म चाहिँ 72 सालमा रिटायर भएको मेरो अहिले रिटायर भएको पनि 7 वर्ष भइसक्यो। अब म 58 सालमा रिटायर भएको 7 वर्ष भइसक्यो। अब बाँकी तपाईँहरूले नै हिसाब गर्नु होला किन एउटा जीवन पद्धतिमा एउटा के हुन्छ भने स्वास्थ्यप्रति एउटा सजग हुनुपर्ने एउटा मान्छेमा हुने रहेछ। त्यही कारणले म यहाँ आयुर्वेदको हस्पिटल बनाउने पनि प्रयास गरियो। अब जग्गा नभएको कारणले गर्दाखेरि हामीले जग्गा चाहिँ थाहा भएर मिलिसकेको छ तर त्यसलाई चाहिँ पैसा पनि परिसकेको छ त्यसलाई महानगरपालिकाले त्यसलाई चाहिँ हस्तान्तरण स्वीकृति दिनु भएको एक किसिमले रोकिया छ। अब यो हजुर छ
अलिकति यो आयुर्वेद हस्पिटल भइयो भने जिल्ला आयुर्वेद हस्पिटल भएर पनि एकदम राम्रो जानकारी दिँदै म आजको सभा केन्द्रका वरिष्ठ कविराज निरीक्षक ईश्वरी प्रसाद ढकालले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा परम्परागत अमृत भोजन पनि गराइएको थियो।